सरकारले 5 वर्ष भित्रका बालबालिकालाई बाल पोषण भत्ता दिने भएपछि कपिल वस्तुमा नागरिकको प्रमाणपत्र बनाउनेको भीड बढेको छ। भत्ताका लागि बालबालिकाको आमा बुवा वा संरक्षकको नागरिकता अनिवार्य गरिएपछि कपिल वस्तुमा नागरिकता बनाउन आउनेको संख्या पनि बढेको हो। एक रिपोर्ट। दलित समुदायका 5 वर्ष मुनिका बालबालिकालाई मात्र दिदै आएको बाल पोषण भत्ता 5 वर्ष मुनिका सबैले पाउने सरकारले निर्णय गरेको छ। भत्ता बापत प्रति महिना बाल पोषणका लागि 400 रुपियाँ पाउनेछन्। भत्ताका लागि कपिल वस्तुको तौलीहवास्थित जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय जितपुर र चन्द्रौटा स्थित इलाका प्रशासन कार्यालयमा नागरिकता लिनेको संख्या दोब्बरले बढेको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता प्रमाण पत्रको लागि दैनिक 300 बढीको आवेदन समेत पर्ने गरेको छ। सरकारले राखेको वैवाहिक अग्रीकृत नागरिकता समेत खुला गरेको र खेतीपातीको समेत सिजन नरहेकाले नागरिकता लिनेको संख्या बढेको बताइएको छ। नागरिकता लिनेको संख्या बढेपछि प्रशासन कार्यालयमा रहेका नागरिकता फाँटमा मुद्दा फाँटका 2 नासु, प्रशासन फाँटका 1 नासु मात्रै नभई अनुसन्धान कार्यालयका कर्मचारीहरू पनि सहयोगका लागि खट्ने गरेका छन्। यसअघि नागरिकता फाँटको जिम्मा 7 कर्मचारीहरूलाई मात्र थियो। नागरिकता लिनेको भीड बढेपछि प्रशासन कार्यालयले गेटमा नै सेवाग्राहीहरूलाई रोकेर राख्नु परेको छ। प्रशासन कार्यालयको भवनको तल्लो तला र परिसरमा नागरिकताको लागि लामो लाइन लाग्ने गरेको छ। नागरिकता लिनेको संख्या बढे पनि प्रशासन कार्यालयमा दरबन्दी अनुसार प्रशासकीय अधिकृत नासु र खरिदार नहुँदा गाह्रो परेको प्रशासनको भनाइ छ। अहिले 3 दरबन्दी रहेको प्रशासकीय अधिकृतमा 1 मात्र कार्यरत छन्। 1 मात्र प्रशासकीय अधिकृतले नागरिकताको प्रमाण पत्रमा हस्ताक्षर गर्ने गरेकोले पनि काममा ढिलाइ भएको सेवाग्राहीको गुनासो छ। कर्मचारीको अभावको बेला सेवाग्राहीको चाप बढेपछि काममा बाधा आएको र यस विषयमा लोकसेवा आयोगलाई जानकारी गराएको कार्यालयले जनाएको छ। सरकारले बालपोषण भत्ता दिने र त्यसका लागि आमा बुबाको नागरिकता अनिवार्य गरेपछि नागरिकता बनाउनेको संख्या बढेको हो। भएको अवस्था छ एकातिर भने, अर्कोतिर यो बाल पोषण भत्ताको लागि नागरिकता आवश्यक पर्ने कारणले गर्दाखेरि नागरिकता बनाउन बाँकी रहेका सबै नागरिकहरू अहिले यस कार्यालयमा आउनुभएको छ। त्यो कारणले गर्दा भिड बढेको छ। 3 प्रशासकीय अधिकारीको दरबन्दी रहेकोमा जम्मा 1 हुनुहुन्छ। त्यसै गरी नासु र खरदारहरू पनि दरबन्दी बहुमतीमा पदपूर्ति भएको छैन। त्यस कारणले गर्दा काममा अलिकति असहजता भएको छ। एउटा कामको लागि लगातार 5 दिनसम्म धाउनु परेको सेवाग्राहीको गुनासो छ। तर भत्ता पाउने भएपछि स्थानीय खुसी भएका छन्। ज्यादा होता है, ठंडी में लड़कन लेके आओ, फिर बाइक भी नहीं है, उनके उनके मांग के लेके आओ, नगीता आए बने पाओ था। आज 4-5 दिन हो गए दौड़। बालपोषण भत्ताको लागि वडा कार्यालयमा बालबालिकाको जन्म दर्ता, आमा बुबाको नागरिकताको प्रमाण पत्र पेश गर्नुपर्ने प्रावधान बनाइएको छ। आमा र बुबाको नागरिकता बालपोषण भत्ताको लागि अनिवार्य गरिएपछि एकसाथ यता नागरिकता बनाउनेको संख्या बढेको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।